नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवालमा हरेक दिन हामी बहस गर्ने गर्छौँ र संवाद गर्ने गर्छौँ। बिहान 7:30 देखि 8:30सम्म सञ्चालन हुने यो कार्यक्रमलाई यहाँहरूले दिनेश एफएम 93.8 मेगाहर्जमा, दिनेश खबरको फेसबुक पेजमा हामीलाई यहाँहरूले लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। मोबाइल एप्लिकेसन र अनलाइनबाट पनि यहाँहरूले हामीलाई हेर्न सुन्न सक्नुहुनेछ। पलपलको खबरको अपडेटका लागि दिनेश खबरलाई तपाईँहरूले हेर्न, पढ्न, फलो र लाइक गर्न सक्नुहुनेछ भनेर अनुरोध गरे। र आज प्रसङ्ग रहेको छ अन्तर्राष्ट्रिय मानवाधिकार दिवस। विश्व मानवाधिकार दिवसको अवसर पारेर आज हामी मानवाधिकारको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ, जसको लागि मैले निम्त्याएको व्यक्ति हुनुहुन्छ इन्सेक अनौपचारिक शिक्षा केन्द्र इन्सेक सुदूरपश्चिम प्रदेशका प्रमुख खड्गराज जोशीसँग मैले सर्वप्रथम कुराकानी गर्नेछु र उहाँ केही मिनटभित्रै पुग्दै हुनुहुन्छ। उहाँसँग मैले स्टुडियोमै कुराकानी गर्नेछु र त्यसपछि मैले बेलौरी यो चाहिँ सडक खण्ड डोके बजार बेलौरी बेलडाँडी दैजी सडक खण्ड जुन चाहिँ हुलाकी सडक अन्तर्गत पर्दछ, हुलाकी सडकमा दसैँ यता काम नभएको भन्दै त्यहाँको स्थानीयहरूले बुटाबारीदेखि बेलौरी र बेलडाँडीसम्मको क्षेत्रमा जुन 20 किलोमिटर क्षेत्र रहेको छ, त्यो सडक खण्डमा ठेकदार कम्पनी अथवा निर्माण व्यवसायले दसैँ यतादेखि काममा नआएको भन्दै त्यहाँको स्थानीयहरूले निर्माण व्यवसायको खोजी गर्दै पोलमा चाहिँ सूचना, फोटोसहितको चाहिँ सूचना टाँसेका छन् र सिद्धिसाई कन्स्ट्रक्सनका सञ्चालक चक्रदीप शाही बेपत्ता भएको भनेर त्यहाँको स्थानीयहरूले एउटा अभियान सञ्चालन गरेका छन्। मैले उक्त विषयमा 8 बजेपछि कुराकानी गर्नेछु। बेलौरीका स्थानीय खड्ग शाह र हुलाकी सडक आयोजना कार्यालयका प्रमुख इन्जिनियर सँग मैले कुराकानी गर्नेछु, रामकुमार जयसवालसँग। पहिलो प्रसङ्गमा हामीले मानवाधिकार दिवस, आज अन्तर्राष्ट्रिय अथवा विश्व मानवाधिकार दिवसको प्रसङ्ग पारेर अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेका सुदूरपश्चिम प्रमुख खड्गराज जोशीसँग स्टुडियोमै मैले कुराकानी गर्नेछु। उहाँ चाहिँ आइसक्नु भएको छ। यहाँलाई मैले हार्दिक स्वागत गर्दछु। धन्यवाद नारायणजी। र विषयवस्तुमा हामीसँग थोरै समय छ, त्यही भएर विषयवस्तुमै प्रवेश गरेर मैले प्रश्न गर्न चाहे। विश्व मानवाधिकार दिवस मनाइराख्दाखेरि यो हाम्रो अवस्था, नेपालको मानवाधिकारको स्थिति चाहिँ के रहेको यहाँहरूको चाहिँ ठम्याइ छ? अब यो अन्य यो विभिन्न चाहिँ मानवाधिकारसँग सम्बन्धित संस्थाहरूले पनि यो कुराहरू, तथ्याङ्कहरू चाहिँ सार्वजनिक गर्छ। तपाईँहरूको चाहिँ के छ अवस्था हाम्रो? धन्यवाद नारायणजी। यो विश्व मानवाधिकार दिवस आज विश्वभरिका नागरिकहरूले आत्मगौरव गर्नुपर्ने र एउटा जीवन को मर्यादित जीवनको परिकल्पना गरेका सङ्घर्षहरूले जुन ल्याएको परिणाम भनेको 1948 डिसेम्बर 10मा जुन विश्वव्यापी मानवाधिकारको विश्वव्यापी घोषणापत्र जारी भयो, जसलाई संयुक्त राष्ट्रसङ्घका सबै सदस्य राष्ट्रहरूले त्यसलाई एउटा चाहिँ नैतिक बन्धनकारी अथवा नैतिक एउटा बन्धन हुने प्रेसरको डकुमेन्ट पनि हो र त्यसलाई नै अहिले टेकेर सबैले चाहिँ अन्तर्राष्ट्रिय कानुनहरू पनि बनेका हुन्। र यो परिप्रेक्ष्यमा नेपाल पनि संयुक्त राष्ट्रसङ्घको एउटा सदस्य राष्ट्र र जसले मानवाधिकारका धेरै जस्तो आधार ICCPR भन्छौँ, जसलाई नागरिक तथा राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारको जुन अनुबन्धहरू छ, ती अनुबन्धहरूमा पनि पक्ष राष्ट्र भएको हिसाबले यो दिनलाई नेपाल सरकारले पनि अब त्यसलाई नेपाल सरकारले आधिकारिक रूपमा कसरी मनाउँछ एउटा कुरा होला, तर हामी नेपालका जति पनि मानवाधिकार रक्षकहरू छौँ र मानवाधिकारको पक्षपातीहरूको आजको दिन भनेको एउटा चाहिँ नि हाम्रो एउटा उत्सव नै हो, एउटा पर्व नै हो। अब जहाँसम्म प्रश्न रह्यो तपाईँको कि नेपालको मानवाधिकारको अवस्था कस्तो छ त भन्ने कुराहरूमा अब यसको साङ्गोपाङ्गो विश्लेषण गर्नको लागि त हामीसँग थोरै समय चाहिन्छ। किनभने मेरो संस्था इन्सेक, जसले विगत 29 वर्षदेखि अनवरत रूपमा एकै दिनमा फागुन 7 गते नेपालको सिङ्गो मानवाधिकारको अवस्था कस्तो रह्यो र यहाँको व्यवस्थापिकाले के गर्यो,
कार्यपालिकाले के गर्यो, न्यायपालिकाले के गर्यो, कुन जिल्लामा कस्ता प्रकृतिका घटनाहरू भए, कति मान्छे पीडित भए र ती मान्छेहरूको हालको अवस्था के छ भन्ने कुरा यो जग जाहेर छ। हामी फागुन 7 गते त रिपोर्ट निकाल्छौँ। तर त्यसैको जगमा टेकेर मैले भन्नुपर्दा विगतका वर्षहरू र अहिलेसम्मको हामीले पाएको सूचना, हामीले हाम्रा 77 जिल्लामा चाहिने काम गरिरहनुभएका इन्सेक कर्मीहरू र हामीसँग सहकार्य गर्ने विभिन्न मानवाधिकार कर्मी र संस्थाहरूको मोटामोटी तथ्याङ्क र मोटामोटी चाहिँ उहाँहरूको चाहिने रिपोर्टलाई हेर्दाखेरि नेपालको मानवाधिकारको अवस्थामा सुधार आएको छैन। अब तुलनात्मक रूपमा हिजो हामीले गर्ने परिभाषा, हामीले चाहिने त्यसलाई विश्लेषण गर्ने एउटा शैली केही फरक हो। जस्तो नागरिक तथा राजनीतिक अधिकारभित्र प्रहरीले दमन गर्यो, सरकारले कुनै त्यस्ता अन्य कुराहरू जनतामाथिको चाहिने कुनै त्यस्ता अत्याचारहरू चाहिँ भए, पीडा भयो भने त्यसलाई मात्रै मानवाधिकारको विषय बनाएर हामीले बाहिर चाहिने तथ्याङ्कहरू ल्याउने र मानवाधिकारको सवाल बन्थ्यौँ। तर त्यो होइन, त्यो अपुरो परिभाषा हो र अपुरो चाहिने त्यो एउटा चाहिने बुझायो। त हो के त भन्दाखेरि मानवाधिकार भन्ने बित्तिकै सबै नागरिकहरूले आत्मसम्मानपूर्वक बाँच्न पाउने एउटा चाहिने भनौँ न अब त्यो जीवनको अधिकार हो, जसमा एउटा नानीले बच्चाले समयमै खोप पाउनेदेखि लिएर हरेक नागरिकको चाहिने मृत्यु पश्चातका संस्कारसम्म, जन्मनुभन्दा पूर्व, किनभने आमाले पनि खोप पाउनु पर्यो र मान्छेको मृत्यु भएपछि आफ्नो धर्म संस्कृति अनुसारको संस्कारसम्म पनि उसको दाबी रहने, यस्तो कुराहरूमा अब त्यहाँ डिग्रीको कुरा हुन्छ। किनभने उसका खाद्य का कुरा, स्वास्थ्यका कुरा, आवासका कुरा, उसका चाहिने अन्य चाहिने स्रोतका कुरा, अब उसका सांस्कृतिक जीवनका कुराहरू, त यो हेर्ने भने त हाम्रो स्थिति त कहाँ भन्नु त धेरै कमजोर। त्यसैले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको पाटोमा त नेपालको अवस्था दयनीय भन्नुपर्छ, शब्दमै भन्नुपर्दा, जहाँ राज्यले चाहिने त्यो सम्बोधन गर्न सकेकै छैन, सम्बोधन गर्न सकेका छन्, काम गरिरहेछन्, केही राम्रा प्र्याक्टिसहरू छन्। हामीले सधैँ चाहिने नकारात्मक चाहिने टिप्पणी मात्रै गर्न हुँदैन विगतको। तर पनि के हो भने हामी आजको दिनमा आइपुग्दासम्म गर्नुपर्ने कति थियो, किनभने जनताको आर्थिक, सामाजिक र सांस्कृतिक जीवनमा एउटा इन्जोय गर्ने, उसले एउटा चाहिने एउटा भनौँ न त्यसलाई चाहिने आत्म खुसीका साथ स्वीकार पर्ने कुराहरूमा त तपाईँ देख्नुहोस् न, अहिले पनि चाहिँ तपाईँको मान्छे आवासविहीन छन्, त्यहाँ मानवाधिकारको प्रश्न उठ्छ। हामीले चाहिने शिक्षाको क्षेत्रमा चाहिने अहिले पनि हाम्रो शिक्षा चाहिने यो कस्तो भन्दा 2 खाले 3 खाले शिक्षा भइसक्यो। धनी र गरिबको शिक्षा छ, जहाँ गुणस्तरीय शिक्षाको हामी परिकल्पना गर्छौँ। कसरी गुणस्तरीय हुन्छ? एउटा टिचरको घरमा 100औं विद्यार्थीहरूले पढ्नुपर्छ, दूरदराजका गाउँमा भवन छैन, दूरदराजमा चाहिँ दरबार टिचर छैन, ल्याब छैन, बच्चाहरूलाई भोलि उनीहरूको भविष्य के हुन्छ भने कहाँबाट मार्केट पाउँछ? शिक्षाको अवस्था। स्वास्थ्यको भन्नुहोस्, तपाईँले चाहिने हामी अहिले सुदूरपश्चिममा चाहिने छलफल गरिरहेछौँ। सुदूरपश्चिममा चाहिँ सरकारको स्वास्थ्यको अहिले भर्खर चाहिने केही अब यो कोभिड र अन्य कारणले केही चाहिने नयाँ कुराहरू आउँदैछन्। विगतदेखि नै हेर्नुहोस् न, किन भन्दाखेरि हाम्रा मान्छेहरू जो दूरदराजमा बस्छन्, हामीले टार्गेट ग्रुप त त्यो हो नि त। किनभने धनगढीमा बस्ने, काठमाडौँमा बस्ने र हामीलाई अलिकता पनि केही हुने बित्तिकै हामी चाहिँ छानी छानी अस्पतालमा जान सक्ने केही पहुँच भएका मान्छेहरूको स्वास्थ्य जीवन हेर्ने कि त्यो मान्छे जसले चाहिँ तपाईँको 1 गोली सिटामोल पाउँदैन, जहाँ चाहिँ के छ भने एउटा सामान्य कार्यालय 100 भरमा स्वास्थ्य संस्थाहरू चलाउनुपर्छ, त्यो ठाउँको मान्छेको स्वास्थ्य के होला? पनि स्वास्थ्यको अवस्थालाई मानवाधिकारसँग जोड्दाखेरि त्यहाँ विचार गर्नु। किसानहरू तपाईँ भन्नुहुन्छ, मैले अस्ति मात्रै छलफल गरेको छु, हामीलाई चाहिँ अराउन्ड 50,000 मेट्रिक टन चाहिने तपाईँको चाहिने यो मलहरू, खादहरू चाहिन्छ, तर हामीले 9,000 मात्रै आपूर्ति गर्न सकेका रहेछौँ। भन्नुहोस्, अब बिउका कुरा, बजारका कुरा र किसानले पाउने ऋणका कुरा अहिले पनि हामी अब मैले आरोप मात्रै होइन, हाम्रो विश्लेषण, किनभने उनीहरूको सहज ऋण पाउँछ कि पाउँदैन, उनले सहज बजार पाउँछ कि पाउँदैन, उनीहरूको सहज कृषि चाहिने इक्विपमेन्टहरू पाउँछ कि पाउँदैन, यी यावत कुराहरू तपाईँ जता हेर्नुहुन्छ। किनभने मानवाधिकारको कुरा त्यहाँ जोडिने भएको हुनाले राज्यले आफ्नो दायित्व पुरा गर्नुपर्ने, जस्तो सम्मान, संरक्षण र परिपूर्ति भन्छ नि, उसका 3टा दायित्वहरू हुन्। त त्यो सम्मानको कुरालाई हेर्दाखेरि पनि बनाएका ऐन कानुन, राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुनहरूको चाहिँ परिपालना गर्ने अथवा कार्यान्वयन गर्ने कुराहरूमा पनि कमजोरी नै छ।
र यी जम्मै चाहिने कुराहरूको संरक्षण गर्ने कुराहरूमा पनि कमजोरी देखिन्छ र परिपूर्तिको सवालमा पनि यो अलि विभेदकारी चाहिँ परिपूर्ति छ। किन भन्दाखेरि पहुँचको भरमा तपाईँको राज्यको स्रोत साधनको चाहिने परिचालन हुन्छ अथवा त्यो वितरण हुन्छ। त्यसकारणले मानवाधिकारको मैले विश्लेषण गर्नुपर्दा नागरिक तथा राजनीतिक अधिकार जहाँ जनताको भनौँ न प्रत्यक्ष शारीरिक पीडा हुने खालका केही गतिविधिहरू घटेको देखिन्छ र तर आर्थिक सामाजिक सांस्कृतिक पाटोमा भनेको नाजुक अवस्था छ भनेर हामीले चाहिँ अहिले पनि भन्न दाबी गर्छौँ। यो चाहिँ राजनीतिक अधिकारहरू पाउने त्यसपछिका जो चाहिँ अब सर्वसाधारणले जीवनयापन गर्नको लागि जो चाहिँ सांस्कृतिक धार्मिक अब स्वास्थ्य शिक्षा रोजगारी लगायतका चाहिँ अधिकारहरू आत्मसम्मानका साथ बाँच्न पाउने अधिकारहरू को सुनवाई नहुँदाखेरि त अब मानव अधिकार ले चाहिँ पूर्ण रूपमा चाहिँ यो प्राप्त गरेर एउटा सुखी जीवन यापन गर्न सक्यो भन्न त मिल्दैन होला नि। किन यस्तो भइराखेको? अब त्यही मैले अघिको कुरालाई मैले एउटा शब्द चाहिँ फेरि साथबाट लिए कुरो के भन्नुहुन्छ भने तपाईँको मानवाधिकारको परिभाषा गर्ने हो भने यसको सम्बन्ध भनेको राज्यसँगको अन्तर सम्बन्ध भन्छ। यो विश्वव्यापी मान्यता हो। व्यक्तिबीचको अन्तर सम्बन्ध अपराध हो, राज्य बीचको अन्तर सम्बन्ध मानवाधिकार हो। तपाईँलाई मैले पीडा दिएँ, मैले अपराध गरेको, किनभने त्यसका राज्यका चाहिँ विभिन्न संरचनाले मलाई कारवाही गर्छन् त। तर राज्यले गर्ने विभेद, राज्यले गर्ने व्यवहार मानवाधिकारसँग जोडिन्छ। अब हामीसँग के छ भन्नुहुन्छ भने मैले अघि भने संयुक्त राष्ट्र सङ्घको महासभाले जारी गरेका धेरै अन्तर्राष्ट्रिय कानुन महासन्धिहरू अनुबन्धहरू छन् जहाँ नेपाल सबभन्दा अग्रपङ्क्तिमा रहेर त्यसलाई हस्ताक्षर गर्छ र त्यसलाई चाहिँ पक्ष राष्ट्र भएको छ, समस्या छैन। र हामीले लामो सङ्घर्ष पछाडि चाहिने धेरै चाहिने तपाईँको खर्चिल गरेर धेरै समय धेरै क्षति गरेर बनाएको एउटा चाहिने संविधान पछिल्लो 72 को संविधान छ। संविधानको प्रस्तावनामै के छ भन्नुहुन्छ भने मानवाधिकारको उच्च सम्मान भन्ने शब्द परेको छ, त्यसमा हामी गर्व गर्छौँ। र तअनुसारको चाहिने संविधानमा गरिएका जुन मौलिक हकहरू छन् ती मौलिक हकमा पनि सुन्दर छन्। केही अब थपघट गर्ने कुराहरू आगामी दिनमा हुँदै गयो तर पनि तुलनात्मक हिसाबमा राम्रो छन्। त अब भएर के गर्ने? त त्यहाँ भएका कुराहरूको जनताले अनुभूति हुने गरी, जनतालाई अनुभूति हुने गरी राज्यले आफ्नो दायित्व सम्झेर काम गर्नु नै के हो त भन्दाखेरि सम्मान हो, नागरिकप्रतिको सम्मान हो। त्यो सम्मान गर्नु भनेको अब आफूले बनाएका कानुनहरू अन्तर्राष्ट्रिय चाहिँ मूल्य मान्यताहरू अनुसारको जनतालाई चाहिने त्यो चाहिँ फ्रिडम दिनुपर्ने हो, त्यो सुविधा दिनुपर्ने, त्यो कुराको कमी भयो। त्यो कमी भएपछि के हुन्छ भन्दाखेरि सधैँ मानवाधिकारको प्रश्न यहाँ रुमलिरहन्छ। त्यसकारणले यो कार्यान्वयनको समस्या हो। पछिल्लो दिनको समस्या भनेको कार्यान्वयनको समस्या हो। राज्यका अब अहिले भन्नुहुन्छ भने हामीसँग 3 तहको सरकार छ, हामीले चाहिने नजिकको स्थानीय सरकार पाएका छौँ र हाम्रो प्रदेशको चाहिने एउटा चाहिने सबै समग्रता चाहिने विकास जनताका चाहिने आधारभूत कुराहरूलाई परिपूर्ति गर्ने प्रदेश सरकार छ र अब सङ्घीय सरकार छ। र यी तीनै तहका सरकारहरूले आफ्नो कानुनहरू बनाउने कुरा र कार्यान्वयन गर्ने कुराहरूमा कतिको प्र्याक्टिस हामीले धेरै चरणमा यो छलफल उहाँहरूसँग पनि गरेका छौँ। कुरो के भने नागरिक सहभागिता बिनाको अथवा सरकारवालाको सहभागिता बिनाको बनाएका कार्यक्रमहरू नीतिहरूले उसले अपनत्व गर्छ कि गर्दैन त्यो प्रश्न हुन्छ। यो उहाँहरूसँग गरिएको प्रश्न हो, उहाँहरूसँग गरिएको छलफल हो यो नीतिगत सरकारका मान्छेहरूसँग। त भन्दाखेरि यसमा उहाँहरू चाहिने अब इच्छा शक्तिलाई त म अहिले त्यति चाहिने आरोप लाउने कुरो छैन। कुरो के हो भने अब उहाँहरूसँग त्यो काम गर्ने विभिन्न खालका चाहिँ अब असहजता केही अप्ठ्याराहरू होलान्, त्यो हामी पनि बुझ्छौँ। तर त्यसको मतलब यो होइन कसैलाई पनि जनतालाई पनि छुट छैन कि आफ्नो कर्तव्यबाट चाहिँ विमुख हुने, सरकारलाई पनि छुट छैन आफ्नो दायित्वबाट विमुख हुने। तर यहाँ त सरकार आफ्नो दायित्वबाट विमुख भएको चाहिँ देखिन्छ, किन हुन्छ जस्तो लाग्छ? होइन, मैले भने नि अब कुरो के छ भन्दाखेरि अब यो किन हुन्छ भन्ने हो भने सरकार भन्ने बित्तिकै एउटा चाहिने संसारभरि मान्यता के हो पनि हो भने सरकार भनेको एउटा जस्तो जनावरमा घोडा, सहरमा घोडा हुन्छ नि त्यसलाई त्यसरी सङ्घाइदिन्छ। घोडालाई के छ भने लगाम लगाएर आफ्नो गन्तव्यमा लिन्छ। त्यस्तै सरकारलाई पनि लगाम लगाउनै पर्छ, त्यो लगाम जनताको हातमा हुनुपर्छ भन्छ। यो विश्वव्यापी एउटा संयुक्त राष्ट्र सङ्घले निकालेको एउटा मान्यता पनि के हो भने सरकारको लगाम जनताको हातमा हुनुपर्छ भन्ने यो जो मान्यता छ। यो भने के त भन्दाखेरि
जनताले खबरदारी गर्यो भने सरकारले डराउनुपर्छ, त्यो वातावरण सिर्जना गर्नुपर्छ भन्ने हो नि त यसको मान्यता। त अब रह्यो के त भन्दाखेरि अब हामीले यो एउटा विभिन्न खालका आन्दोलन पश्चात संरचनाहरू नयाँ बन्न खोजे, तर शैली हाम्रो पुरानै भयो। समस्या त्यो भयो। हामी हिंसाका कुरा गरौँ, आज त्यो पनि हो नि त, किनभने आज 10 डिसेम्बरमा हामी 16 दिने महिला हिंसाको अन्त्य गर्दैछौँ। 16 दिने अभियानको आज अन्तिम दिन हो। अब भन्नुहोस् कि महिला हिंसाका घटनाहरू, महिला हिंसाको चाहिँ स्थितिलाई हेर्ने हो भने हामी तपाईँ जहाँ जसरी कुराहरू गरिरहेका छौँ र हामीले आफ्नो ठाउँबाट र सरकारले गर्ने सबै गतिविधिहरू, जनताले गर्ने गतिविधिहरू, नागरिकले गर्ने गतिविधिहरू, हरेक वर्ष यस्ता पर्वहरू आउँछन्, यस्ता अभियानहरू चल्छन्, तर उनीहरू त्यो घट्या छैन। के हो भने इच्छा शक्ति भनेको हाम्रो चाहिँ जुन चाहिँ काम गर्ने शैली, हाम्रो सोच त पुरानै भयो। अब बनाएर के गर्नुहुन्छ तपाईँ? कानुन जति सुन्दर बनायो भने के हुन्छ? त्यो कानुनले आफै काम गर्ने होइन नि त। काम गर्ने त त्यसका चाहिँ नि विङ्सहरूले हो। अब अहिले तपाईँ चाहिँ नि हरेक नागरिकलाई चाहिँ नि तपाईँको हरेक कुराको सूचनाको हक छ, होइन? छ नि त। मेरो सरकारले के गर्दैछ भनेर उसले बुझ्ने हो भने उसलाई त्यो सहजता छ कि छैन? तपाईँको जहाँ तहीँ हेर्नु, नागरिकहरूका अधिकार कुण्ठित हुने गरिकन कुनै पनि चिजहरू बनेको छैन। तर के भने त्यो नागरिकको त्यहाँ सहभागिताको चाहिँ प्रब्लम भयो। त्यो सहभागिता बिना उहाँहरूले बनाएका संरचनाहरू, उहाँले बनाएका कानुनहरूले त काम गर्दैन। त्यस कारणले त्यो काम बनाउँदाखेरि के हो भने अब सरकार जहिले पनि के हुन्छ भन्दाखेरि जनताको नेतृत्वमा नपुग्दासम्म उनीहरूको चाहिँ नि के हुन्छ भन्दाखेरि सबै कुराहरू अब म तिम्रो लागि गर्छु भन्ने हुन्छ। जब सत्तामा पुग्छ, अब त्यो सत्तामा पुगिसकेपछि के हुन्छ भने अब सबैका मागहरू सम्बोधन गर्नलाई पनि गाह्रो पनि हुन्छ त। तर पनि के छ भन्दाखेरि अब त्यो कुरा भन्दा पनि कसरी आफ्नो एउटा सत्ता टिकाउने, कसरी आफ्नो चाहिँ नि एउटा चाहिँ नि सीमित व्यक्तिहरू वर्गहरूको चाहिँ नि लागि गरेर मैले आगामी दिनमा पनि जनताको चाहिँ नि नेतृत्व भनौँ न, अब तपाईँको धेरै जस्तो मान्छेहरूको के हो भने यो चुनाव जित्ने, सत्तामा जाने, यो खालको चाहिँ नि रणनीति पो हो कि भन्ने शङ्का गर्ने ठाउँ हो। किनभने तपाईँको नत्र चाहिँ नि जनताका अगाडि बोलेका कुराहरू पुरा गरिदिनु भने त यो तपाईँले प्रश्नै गर्नु पर्दैन नि, समस्या छैन। किनभने सकिने काम गर्नु पर्यो। जनतासँग जे बाचा आफूले गरेर आएको हो र उनीहरूले चाहिँ नि अहिलेको त यो चाहिँ नि मल्टी पार्टी सिस्टम डेमोक्रेसीमा त सबैलाई छुट्छ नि त। किनभने उनीहरूले त आफ्नो चाहिँ व्यक्तिको भनाइ भाषण गरेर गएको होइन नि त, आफ्नो लिखित एउटा चाहिँ नि डकुमेन्ट सहित गएको छन् कि हामी यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ, यो गर्छौँ। हरेक पार्टीहरू, हरेक सङ्गठनहरूले त तपाईँको जनताको माझमा त तपाईँको उनको चित्त बुझाएर भोट लिया होला नि त। भने त्यो काम गर्ने समस्या के त भन्दाखेरि जे कुराहरू हाम्रो चाहिँ नि संरचनाले बनेको छ, हाम्रा कानुनहरू बनेको छन्, त्यसलाई टेकेर गर्नु पर्यो। जे छैन त्यो अनुसार बनाउने छुट पनि छ। अहिले त कति सुन्दर एउटा चाहिँ नि समय छ भन्नुहोस् न। किनभने कानुनहरू राम्रो छ, जस्तो विश्वव्यापी कानुनहरूको पनि पक्ष राष्ट्र भएको छ नेपाल। मानवाधिकारको चाहिँ सम्बोधन गर्ने सम्बन्धमा कानुनहरू पनि छ, संयन्त्रहरू पनि बनाएको छ भनेर। तर त्यो कार्यान्वयनको चाहिँ अनुभूत गर्ने कुराहरूमा त पछाडि रहेको निर्क्योल छ यहाँहरूको पनि, सबैको पनि। यो चाहिँ इच्छा शक्ति, सत्ता सञ्चालन गर्ने राज्यको अङ्गहरूमा बस्नेहरूमा इच्छा शक्तिकै कमी हो अथवा अन्य प्रभावहरूले, अन्य कुराहरूले प्रभावित भएर उहाँहरूले चाहिँ यो व्यक्तिका मानवाधिकारका कुराहरूलाई नजरअन्दाज गर्नुहुन्छ? अब यो प्रभाव भनेको पनि अब म त त्यसमा म धेरै विश्वास पनि गर्दैन, जान पनि चाहँदैन। मलाई चाहिँ मैले देखेको एउटा सामान्य र यो सबै आम नागरिकहरू, श्रोताहरूले पनि थाहा पाउने कुरा के हो भने एउटा त जनतामा पनि सचेतीकरणको कमी छ। हेर्नुहोस्, नागरिक सचेतीकरणको कुरा र अब त्यो के हो भने मेरो अधिकार के हो, मेरो कर्तव्य के हो भन्ने कुरा नागरिकलाई बुझाउन सक्यो भने पनि हामी धेरै माथि आउँछौँ। हामीले अहिलेसम्म धेरै सङ्घर्ष पछाडि नारायणजी यो 1992बाट हामीले अभियान सुरु गरेको, हामी भनेको इन्सेक पनि इन्क्लुड इन्सेक पनि होला, हामी जस्तै नागरिक सङ्गठनहरूले नेपालको करिकुलममा, नेपालको चाहिँ शिक्षा प्रणालीमा त्यो शिशुको अवस्थाबाटै हरेक नागरिकहरूलाई चाहिँ नि तपाईँको यो मानवाधिकार शिक्षा, अब त्यसलाई नाम चाहिँ दिए पनि भयो, तर त्यो दिनुपर्छ भनेर
हामीले भने, किनभने त्यहाँ हुने बित्तिकै बच्चाहरूले मेरो अधिकार मेरो कर्तव्य के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने हुन्थ्यो। पछि अब अलिकता सुधार भएको छ, अहिले कुन कुन यो हाई स्कुलमा चाहिँ एउटा च्याप्टरसम्म राखेको छ। र अब त्यो मात्रै भएन, त्यो पढाउने टिचरलाई मैले खालि एउटा उदाहरण दिएको, त्यो पढाउने टिचरलाई त्यसको अभिभावकहरूलाई त्यो बच्चालाई मेरो अधिकार मेरो कर्तव्य भन्ने थाहा पाउँथ्यो। त्यो आफ्नो चाहिने नीतिगत ठाउँमा पुग्दासम्म त उसले कमसेकम त्यो कुराहरू जान्थ्यो, अथवा त्यो अभिभावकलाई पनि थाहा हुन्थ्यो मैले चाइल्ड राइट्सको लागि के गर्नुपर्छ। त्यो टिचरलाई पनि हुन्थ्यो कि मैले एउटा ठुलो डन्डा समातेर पढाउने हो कि अथवा उसको बाल साइकोलोजी पढेर पढाउने हो। अब हेर्नुहोस् न, टिचर हुँदैमा सचेत छैन नि त। मैले धेरै पढेको छु, म चाहिँ नि धेरै ठुलो मान्छे हुँ भनेर आफूलाई देखाउँछु, तर म चाहिँ नि बालबालिकाको बाल चाहिँ नि के अरे एउटा चाहिँ नि साइकोलोजी नबुझ्ने हो भने अनि म त त्यो कुराको सचेतीकरण त ममा रहन्छ नि त। यही कुरा हो त। आम कुराहरू के छ भने नागरिकको पनि समस्या त्यही हो र सरकारको पनि के हो भन्नुहुन्छ भने मैले अघि भने अब यो कानुन बनाउने नीति बनाउने कुराहरूमा कुनै कन्जुसाइ पनि छैन, गर्नुभएको पनि छैन। अहिले मैले पनि देखिरहेको छु विभिन्न प्रदेशका सुन्दर कानुनहरू बनायौँ भन्नुभएको छ, नीतिहरू पनि बाहिर लिएर आउनु भएको छ, दुनियाँ कुरा छ। खै त त्यो अनुसारको काम किन हुँदैन भन्दाखेरि अब एउटा इच्छा शक्ति पनि होला। अब दोस्रो कुरा के हो भन्दा नि अब तपाईँले भनेको बाहिर प्रभावहरूको कुरा पनि पर्न सक्छ। त्यसो कुरा के हो भन्दाखेरि उहाँहरूको अलमल छ। एउटा समस्या अहिले हाम्रो के हो भन्नुहुन्छ भने हामी विषय विज्ञहरूलाई चाहिँ नि तपाईँको ठाउँ स्थान दिइरहेको छैनौँ। हाम्रो सबै आदरणीय हाम्रा चाहिँ नि विभिन्न सरकारका सञ्चालकहरू, सरकारमा बस्नेहरू, नीतिगत ठाउँमा बस्नेहरूसँग अनुरोध के हो भने जो मान्छे जुन विषयको विज्ञ हो उसले त्यो ठाउँै पाएको हुँदैन क्या। यहाँ के भइदियो त भन्दाखेरि राम्रा भन्दा पनि हाम्राको अलिकता चाहिँ बोलाबाला बढ्न थाल्यो, जसले गर्दाखेरिमा आफैमा जान्ने होइन नि। हाम्रो मुख्यमन्त्रीज्यूले सबै कुरा जान्नुपर्छ भन्ने चाहिँ, किनभने जनताको विश्वास जितेर उहाँ आउनु भएको छ। मैले उदाहरणको लागि, तर उहाँ भनेको उहाँले चाहिँ नि डक्टरको बारेमा पनि जान्नै पर्ने, इन्जिनियर पनि बन्नुपर्ने होइन। मैले यहाँ एकैछिन रोकेँ, छोटो टाइम चेकमा जान्छौँ। टाइम चेक पछि हामी अन्तिम संवाद गर्नेछौँ। DFM टाइम चेक, इट्स 8 AM। इस टाइम चेक का साथ में प्रदेश नंबर 7 को एकमात्र ICU NICU भेन्टिलेटर सहित को अत्याधुनिक सुविधा संपन्न हॉस्पिटल निसर्ग हॉस्पिटल एंड रिसर्च सेंटर प्राली, हसनपुर, धनगढ़ी, कैलाली। डायबिटीज, थायराइड तथा हार्मोन रोग विशेषज्ञ डाक्टर नरेश पराजुली अब पब्लिक हेल्थ केयर फार्मेसी धनगढीमा हाल कार्यरत मनमोहन मेमोरियल मेडिकल कलेज तथा शिक्षण अस्पताल काठमाडौँ। शरीरमा हार्मोनको गडबडीका कारणले हुन सक्ने समस्याहरू: मधुमेह, डायबिटिज, गर्भकालीन मधुमेह, सुगर कम हुने, हाइपोग्लोसिमिया, थायराइड रोग, महिनावारी गडबडी, महिलाको शरीरमा धेरै रौँ उम्रने, अनुहारमा धेरै डन्डीफोर आउनु, कपाल धेरै झर्ने वा यसै कारणले हुने बाँझोपन, यौन इच्छामा कमी आउने, हड्डी बारम्बार टुट्ने, हड्डी बाङ्गिने, शरीरको मोटोपन बढ्ने, हर्मोनको कारणले हुने उच्च रक्तचाप, सानो उमेरमा नै रक्तचाप बढ्ने वा रक्तचाप अचानक बढेर टाउको दुख्ने, बान्ता हुने र पसिना आउने। डाक्टर आउने मिति यही मङ्सिर 27 गते। वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर रोजन पोखरेल, MBBS TU MD फिजियाट्रिक IOM, हाल कार्यरत ट्रान्क्विलिटी हस्पिटल कुमलटार। विभिन्न रोगहरूको उपचार: डर, अनिन्द्रा, बेला बेलामा बेहोस हुने, माइग्रेन, रिस, चिन्ता, इच्छा शक्तिको कमी, कुलत नशालु पदार्थको सेवन, तनाव, टाउको दुखाइ, नकारात्मक विचार आइराख्ने, एउटै कुरालाई धेरै सोचिराख्ने, काममा जोजागर नआउने, आत्मग्लानी आदि मानसिक समस्या छन् भने वरिष्ठ मानसिक तथा नशा रोग विशेषज्ञ डाक्टर रोजन पोखरेलसँग चेक जाँच गराई समयमै स्वास्थ्य लाभ लिनुहोस्। डाक्टर आउने मिति प्रत्येक महिनाको दोस्रो आइतबार। पब्लिक हेल्थ केयर फार्मेसी, नगरपालिका भवन, धनगढी, कैलाली। सम्पर्क नम्बर 091 526 739, 98 12 400 127 र 98 48 44 24 76। हजुर, पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा हामी विश्व मानव अधिकार दिवसको प्रसङ्ग पारेर कुराकानी गरिराखेका छौँ। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकका सुदूरपश्चिम प्रदेश प्रमुख खड्गराज जोशीसँग। अब मैले उहाँसँग कम्तीमा बढीमा 5 मिनट जति कुराकानी गर्नेछु र त्यसपछि मैले अर्को प्रसङ्गमा संवाद गर्नुपर्ने छ। खड्ग सर, हामी चाहिँ अब यो बहस एकदमै छोटो भयो, यसको कन्क्लुजनतर्फ जाउँ। छोटै भए पनि यो अब अहिलेको हाम्रो चाहिँ परिस्थिति हेर्दाखेरि कोभिड-19 को चाहिँ मारमा महामारीमा परिराखेको स्थिति छ।
यो बिचमा अब यो चाहिँ व्यक्तिको स्वास्थ्य अधिकार पाउने, सुरक्षा पाउने, स्वास्थ्यको चाहिँ उपचार पाउने कुराहरूको ग्यारेन्टी राज्यबाट भयो कि भएन, यही बिचमा जस्तो लामो समयसम्म लकडाउन हुँदाखेरि मानव अधिकारका चाहिँ उल्लङ्घनका घटनाहरू धेरै बढेको भन्ने जस्तो बलात्कार जस्ता अब यो चाहिँ यौनजन्य हिंसाहरू चाहिँ यो आत्महत्या गर्ने, निरुत्साहन गर्नेदेखि लिएर धेरै कुराहरू। त्यसपछि यो चाहिँ अब व्यक्तिको मृत्यु पछिका संस्कारमा पनि उसको चाहिँ त्यो रीति परम्परा अनुसार उसले चाहिँ काम गर्न पाउनुपर्छ भन्ने कुराहरू उल्लङ्घन भयो, यो सरकार चाहिँ सम्बोधन गर्न सकेन भन्ने कुराहरू आए। तपाईँहरूको चाहिँ नजरमा यी कुराहरू चाहिँ सरकारले कसरी सम्बोधन अथवा व्यवस्थापन गर्न सक्थ्यो? धन्यवाद नारायणजी। अब यो सवालमा त अब हामीले अनुगमन पनि गरेका छौँ, किनभने यो एउटा राष्ट्रिय मानवाधिकार आयोगको संयोजकत्वमा हामी सहितको एउटा अनुगमन समितिले निकालेको प्रतिवेदनहरू पनि छ र अब त्यसमा पनि धेरै कुराहरू हुन्छ। अब छोटो समयमा मैले एक दुई लाइन भन्नुपर्दा वास्तवमा यो कोभिडले संसार आक्रान्त भयो, नेपालको लागि मात्रै भएन र अब नेपालमा अब यसको सुरुको म्यानेजमेन्ट जुन व्यवस्थापन हो त्यो व्यवस्थापनको तयारी गरेर हामीले जानुपर्ने थियो। अब हामी के भयो भन्दाखेरि सुरुमा चाहिँ झुक्यौँ नेपालको सवालमा। के भयो भन्दाखेरि यो केसै छैन तैपनि अब को मान्छे आयो, हामीले अनावश्यक अलि बढी खर्च गर्ने, अब बढी नै चाहिँ गर्ने, अब जनताहरूमा पनि एक खालको त्रास भयो र अब यो हामीसँग भएको स्रोत साधनहरूलाई हामीले चाहिने अब त्यो उचित समयमा उचित व्यक्तिलाई भन्नुभन्दा पनि एक खालको जस्तो अब तपाईँको राहत वितरण गर्ने कुराहरू, तपाईँको पछि अब टेस्ट गर्ने कुरा, यो यस्तो किसिमले भयो। र अब यो जति पनि यो बिचमा चाहिँ भएका अप्ठ्यारा असहजताहरूको चाहिने साँच्चीकै चाहिने सम्बोधन हुने गरिकन अथवा उनीहरूका राइट्सहरू, उनीहरूका अधिकारहरूको संरक्षण हुने गरिकन के गयो त भन्ने कुराहरूमा हामी चुकेकै हो। किन भन्दाखेरि त्यसको हामीले दिएर मात्रै हुँदैन, पाउनेले पायो कि पाएन, हामीले क्वारेन्टाइन राखेर व्यवस्थापन गरेर मात्र त्यहाँको सुरक्षा ठिक छ कि छैन त्यो हेर्नु पऱ्यो नि त। त्यसको व्यवस्थापनमा ध्यान दिनुपर्छ। त्यहाँ मान्छे राख्नु मात्रै ठुलो कुरा होइन, भात खुवाउनु ठुलो कुरा होइन। उसको जस्तो अब एउटा दुःख लाग्दा घटनाहरू क्वारेन्टाइनमै महिलाहरूमाथिको चाहिने अब तपाईँको चाहिने बलात्कार भयो, बलात्कारका प्रयासहरू भए। अब कतिपय मान्छेहरूमा आफूमा डिप्रेसन आएर नैराश्यता भएर आत्महत्या पनि गरे। कतिपय ठाउँमा चाहिने के छ भन्दाखेरि अब मान्छेहरू जस्तो अब यो बेलामा आएर एकदमै चाहिने मान्छे कोही रोजगार गुमाएर चाहिने अप्ठ्यारोमा परे। यो सबै कुराहरूको के भने हामीसँग एउटा चाहिने डाटै राखेर, सूचना राखेर र राज्यको संयन्त्रबाट पनि या त आफ्नै अनुगमनबाट आएको रिपोर्टको आधारमा त्यसलाई व्यवस्थापन गर्नतिर जानुपर्छ, या त के छ भने यस्तै खालका सहयोगी संस्थाहरूको सहयोग लिएर त्यतातिर सम्बोधन गर्न जानुपर्ने कुराहरू हो। त्यसमा पनि अलिकता कमी भएको छ र मैले कोभिडको व्यवस्थापनमा किनभने नेपाल सरकारको ठुलो धनराशि खर्च भएको छ देखिरहेछौँ। स्थानीय सरकार, प्रदेश सरकारहरूले पनि आफ्नो बुद्धि विवेक भ्याएसम्म, स्रोतले भ्याएसम्म गरिराख्नु भएको छ, नगरे होइन, अनि राम्रा पक्ष पनि छन्। तर कुरो के भन्दाखेरि त्यही भित्र पनि यसलाई बृहत एउटा खालको चाहिने समन्वय गरेर यसको चाहिने, किनभने यो त कसैले लिएर आएको समस्या होइन नि त, यो त एउटा प्राकृतिक विपत्ति जस्तै हो, यो एउटा प्रकोप हो, यो महामारी हो। त यो महामारीमा चाहिँ के भन्दाखेरि हरेक नागरिकहरू पनि जिम्मेवार हुने गरिकन, किनभने मैले पनि के जति कतिपय ठाउँमा एउटा मानवीय संवेदनालाई बुझेका व्यक्ति र संस्थाहरूले त असाध्यै राम्रो काम पनि गरेका छन् नि। किन भन्दाखेरि अब तपाईँको भोका रहेकोलाई खुवाउने कुरादेखि लिएर, तर पछि त के भइदियो भन्नुहुन्छ भने अब तिनीहरूको पनि आफ्नो अब हरेकको के भयो भने मैले कसरी हाइलाइट हुने भन्ने जस्तो पो हो कि भन्ने एउटा सामाजिक सञ्जालमा अलिक बढ्दै हाइफाइ गर्ने खालको पनि देखिने। किनभने त्यहाँभित्र तपाईँ खाना खुवाउने मान्छे भने त कस्तो मान्छेलाई खुवाउँदै हुनुहुन्छ भन्ने मैले विरोध गरे होइन, किनभने पाउनुपर्छ। तर त्यहाँभित्र पनि के हो भने वास्तविक मान्छेलाई खुवाउनु तपाईँलाई धर्म हुन्छ भन्छ नि। तपाईँले कसैलाई दान दक्षिणा गर्नुहोस्, अब त्यो मान्छेले के भन्दाखेरि जसले आत्माले मलाई आज मेरो पेट भोको थियो, यसले गर्दाखेरि मैले पाएँ भन्नेलाई दिनुभयो, तपाईँलाई चाहिँ पनि एउटा सन्तुष्टि उसलाई हुन्छ। तपाईँले जो मान्छेलाई चाहनै मतलब आवश्यकै छैन त्यो मान्छेलाई तपाईँ चाहिँ बाहिर देखासेखी गर्नुहुन्छ भने त्यो एकछिनको लागि तपाईँको चाहिँ बडप्पन होला, तर तपाईँको चाहिँ नि त्यो वास्तवमै त्यसको आत्माले पनि त्यो चाहिँ सन्तुष्टि हुँदैन। त्यस कारणले यस्ता कुराहरूमा हामी अलिक कम गएको हो।
र अब तथापि यो हाम्रो लागि एउटा सिकाइ पनि भएको मान्छु म यसलाई एउटा चाहिँ यो हाम्रो लागि सिकाइ पनि हो। यसमा नागरिकले पनि जुन खालको आफ्नो कर्तव्य पुरा गर्नु त्यसरी पनि जोडिने त्यो खालको चाहिँ वातावरण बनेन। सरकारले पनि के भने भएको स्रोतलाई खर्च मात्रै गर्ने होइन, खर्च गर्नुभन्दा पहिलाको प्लान पनि गर्नुपर्छ कि त्यो योजना पनि बनाउनुपर्छ। त्यो योजना सहित हामी जाने कुराहरूमा सुरुमा अलिकति हतार भएका कारणले यो बिचमा धेरै खालका अप्रिय घटनाहरू पनि भएका छन् र जनताले दुःख पनि पाएका छन्। यो महसुस चाहिँ नि गराउने यस्तै कुराहरूले पनि हो र म तपाईँलाई यो आम नागरिकहरूलाई श्रोताहरूलाई पनि जानकारी गराउँछु। आज हामीले यहाँको चाहिँ नि माननीय मुख्यमन्त्रीज्यूसँग कोभिडले पारेको प्रभाव र मानवाधिकारको सवालमा अहिले हामी चाहिँ 9 बजे यही धनगढीमा एउटा छलफल गर्दैछौँ। सरकारको तर्फबाट पनि मानवाधिकारका क्षेत्रमा भएका राम्रा प्र्याक्टिस, राम्रा अभ्यासहरू, किनभने हामीले सधैँ मैले अघि धेरै कुराहरू भने नि, किनभने नागरिकको दायित्व हुन्छ, जनताको पनि त कर्तव्य हुन्छ नि त। हामीले मानवाधिकार भनेर मेरो अधिकार भनेर भन्ने मान्छेले मेरो कर्तव्य पनि बुझ्नु पर्यो नि त। यो अधुरो बुझाइ पनि छ हेर्नुहोस्, किनभने मैले पाउनु मात्रै पर्छ तर मैले दिनु पर्दैन भन्ने हामी बुझिरहेको। तपाईँ भन्नु न, तपाईँको चाहिँ सरकारले करको दायरा के हो आफ्नो ठाउँमा होला, तर नागरिकले आम्दानी गर्छ भने ट्याक्स पनि तिर्नु पऱ्यो नि त। त्यो ट्याक्स तिर्दाखेरि उसलाई खुसी हुनुपर्ने, अब त्यो खुसी नहुने वातावरण कहाँबाट चाहिँ भएको छ त्यो एउटा दोस्रो पक्ष होला। तर पनि के भने नागरिकहरूले मेरो ट्याक्सको मेरो करको चाहिँ नि सदुपयोग भएन भनेर असन्तुष्टि जनाउनु एकदम जायज कुरा हो। तर छल छ नि त मान्छे, किनभने कहाँबाट ठग्ने कहाँबाट गर्ने भन्ने मनस्थिति हामी जब पालेर बस्छौँ भने धेरै ठाउँमा अनि के हुन्छ भने नागरिक कर्तव्य पुरा भएको ठहरिँदैन। त्यसकारणले आज हामी गर्दैछौँ, हामी नागरिकको तर्फबाट पनि सवालहरू के हुन् त भन्ने कुरा राख्नुपर्छ र सरकारको हामीले एक स्वर मात्रै गरेर सरकारको तर्फबाट पनि तपाईँहरूले के राम्रो गर्नुपर्छ यो कुरो त जनताले थाहा पाउनु पऱ्यो भनेर आजकै दिन पारेर हामी अहिले छलफल गर्दैछौँ। त्यसैले नारायणजी यो अब कोभिडलाई मात्रै कोड गर्ने भने यसका धेरै पाटाहरूमा चाहिँ नि परेका असरहरूको चाहिँ छुट्टै देखिन्छ। अहिले तपाईँले भन्नुभयो 3-4वटामा हिंसाका कुराहरू छन्, तपाईँको अभावका कुराहरू छन्। अहिले बेरोजगारीको स्थिति हेर्नुहोस्, हिजो हाम्रा दाजुभाइहरू चाहिँ नि नजिकको चाहिँ भारतमा चाहिँ नि सिजनल काम गर्न जान्थे, उनीहरूले काम छोडेर आए, महिनौँ दिनसम्म तपाईँको हामीले सिमानामा दुःख पाएर बसे। उहाँहरूको प्रतिक्रिया थियो म अब बरु भोकलै मर्छु, आफ्नै माटोमा मर्छु, म रोगले मर्न चाहन्न भने आफ्नै धरतीमा चाहिँ नि उसले दुःख गर्ने मनसाय साथ आयो। तर आज चाहिँ नि त्यही अवस्थामा फेरि भोक त सहन सकिँदो रहेछ, बरु रोगले त अलि दिन चाहिँ लड्न सकिएला, भोकसँग लड्न सकिएन भनेर ती मान्छेहरू चाहिँ नि तपाईँको फेरि लड्को लगाएर त्यसरी चाहिँ अहिले इन्डियामा चाहिँ नि फेरि जानुपर्ने स्थिति आयो भने अब यसले यो हाम्रा दाजुभाइ दिदीबहिनीहरूमा यसले पारेका असर, हाम्रो रोजगारीमा पारेको असर, हाम्रो उद्योग व्यवसायमा गरेको असर, अब यो उहाँहरूको पीडा आफ्नो ठाउँमा छ, उद्योग व्यवसायको पीडा आफ्नो ठाउँमा छ। तपाईँ हामी विभिन्न सामाजिक क्षेत्रमा काम गर्नेहरूका पनि आफ्नै पीडाहरू छन्। यी त धेरै छलफलका विषय बन्न सक्छन्, किनभने कोभिडले हामीलाई चारैतिर असर पारेको छ। तर अब मेरो एउटै मात्रै चाहिँ नि एउटा चाहिँ नि अनुरोध, खास गरी सबै तहका सरकार र हामी नागरिक सङ्गठनहरू, सचेत नागरिकहरूको अनुरोध के हो भने यो यस्ता खालका चाहिँ कुराहरूले आगामी दिनमा हामीले एउटा गर्नुपर्ने काम के हो भन्दाखेरि भन्छ नि रिस्क म्यानेजमेन्ट, कुनै पनि कुराहरूमा जोखिम व्यवस्थापन, कुनै कुरा त्यस्ता पर्यो भने त्यसको कसरी हामी चाहिँ सामना गर्छौँ र त्यसको पूर्व तयारी कसरी गर्छौँ भन्ने कुराहरू र नगर्या होइन छन्, ती खालका अभ्यास पनि गर्छन्। तर ती अभ्यासमा मात्रै छन् कि त्यसलाई चाहिँ भनौँ न तपाईँको सतहमा आउँदैनन्। यो एउटा कोभिडले त मानवाधिकारमा चाहिँ नि तपाईँको ठुलो प्रभाव पारेको हामी देख्छौँ र यसमा अब यसको व्यवस्थापनका कुराहरूमा त अब यसलाई अलि लामो छलफल र बहस गर्नुपर्छ। तर अब म चाहिँ नि यो आज तपाईँको समय कम छ र हामी यो दिनमा धेरै कुराहरू राख्न चाहन्छौँ जनताको माझमा, किनभने मानवाधिकार हरेक नागरिकको हो र हरेक नागरिकले जान्नै पर्ने बुझ्नै पर्ने कुरा पनि हो। नबुझेका कारणले कतिपय मान्छे पीडित भएका छन्, कतिपयलाई चाहिँ के छ भने त्यो नबुझेकै कारणले कुनैले त्यसलाई चाहिँ नि दुःख दिइरहेको अवस्था पनि हो। किन भन्दाखेरि हामी एउटा त्यही संस्कारमा हामी हुर्केका छौँ जसले हाम्रो सांस्कृतिक हिंसा चाहिँ अथवा यो के भन्छ नि सांस्कृतिक हिंसा चाहिँ नि बढिरहेको छ। किनभने हामी धर्मसँग जोडेर हिंसा गरिरहेका छौँ, हामी परम्परासँग जोडेर गरिरहेका छौँ,
हामी हाम्रो आफ्नो चाहिने रीतिरिवाज भनेर गरिरहेका छौँ। असल कामको पो संरक्षण गर्ने हो त। हिजोका चाहिने 50औं 100औं वर्ष हजारौँ वर्ष अगाडिका चाहिने गलत मूल्य मान्यता परम्परालाई बोकेर आजको मान्छे त सुखी हुन सक्दैन नि त। त्यो कुराहरूमा पनि हाम्रा हिंसाहरू त्यसले पनि चाहिने एउटा बढाइरहेको छ। त्यसकारणले आम नागरिकहरूले सचेत बन्नुपर्छ, आफ्नो अधिकारप्रति उसले सचेत पनि बन्नुपर्छ र आफ्नो कर्तव्यप्रति पनि सचेत हुनुपर्छ। सरकार भनेको हाम्रो अभिभावक हो। सरकार हाम्रो अभिभावक भएको हुनाले अभिभावकसँग चाहिने तपाईँको आफ्ना दुःख पीडा गुनासा सुनाउने हरेक नागरिकको एउटा चाहिने त्यो अधिकार पनि हो, किनभने उसले गर्छ नि त। त्यो भएको हुनाले यस्ता कुराहरूमा आफ्नो नागरिकको आफ्नो चाहिँ एउटा परिवारका सदस्यको चाहिँ संरक्षण गर्न नसक्ने, जसरी परिवारको मूलीको चाहिँ असक्षमता हुन्छ, त्यस्तै हरेक नागरिकहरूका चाहिने इच्छा चाहनाहरू व्यक्तिगत इच्छा चाहनासँग हाम्रो सरोकार होइन, सामूहिक इच्छा चाहना हुनु पर्यो। किनभने तपाईँ काम गर्नुहुन्न भने त्यो त तपाईँको कुरा हो होइन। काम गर्नेले त गरी खान्छ नि त। त्यो काम गर्ने वातावरण पाए कि पाएन। अब त्यसमा एउटा कुरा न्यायमा उसका हरेक पहुँच उसको भयो कि भएन, उसको राज्यको स्रोत साधनमा पहुँच भयो कि भएन भन्ने कुराको मसिनो ढङ्गले सरकारले पनि चाहिने तपाईँको चाहिने आफ्नो अध्ययन अनुगमन र त्यसबाट आएका चाहिने कुराहरूलाई चाहिने भनौँ न नीतिगत परिवर्तन गर्दै जाने हो भने मानवाधिकारको सम्मान हुन्छ। हरेक नागरिक सम्मानपूर्वक बाँच्न सक्छ र यसमा राज्य र नागरिकसँगहरू मिलेर जानुपर्छ, समन्वय राम्रो हुनुपर्छ। धन्यवाद। म आजको दिनमा यही सन्देश दिन चाहन्छु। धन्यवाद। समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। धन्यवाद नारायणजी। आदरणीय श्रोता, यसपछि हामी हुलाकी सडकको निर्माण नगरिकन निर्माण व्यवसायी अलपत्र बेपत्ता भएको प्रसङ्गमा कुराकानी गर्न गइराखेका छौँ। बेलौरीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडकमा 4 किलोमिटरमा पनि काम नभएको त्यहाँको सर्वसाधारणले गुनासो गरेका छन्। सिद्धिशाही कन्स्ट्रक्सनका सञ्चालक चक्रदीप शाही दशैँपछि काम गर्न नफर्केको भनेर बेलौरी र बेलडाँडी लगायतको क्षेत्रका नागरिकहरूले सार्वजनिक रूपमै खोजी गर्नको लागि सूचना फोटोसहितको सूचनाहरू पोलमा भित्तामा टाँगेर चाहिँ खोजी कार्य जारी गरेका छन्। यस विषयमा हुलाकी सडकको काममा किन चाहिँ यो सुरु भएन, किन अवरुद्ध भयो काम भनेर म कुराकानी सर्वप्रथम गर्न गइराखेको छु हुलाकी सडक आयोजना कार्यालयका प्रमुख इन्जिनियर रामकुमार जयसवालसँग। इन्जिनियर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते सर। हजुर, यो चाहिँ ढोके बजार यो कालिका बेलौरी बेलडाँडी दैजी सडक खण्ड अन्तर्गत जुन कञ्चनपुर जिल्लामा पर्छ, यसको बेलौरीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर सडकमा दशैँपछि त काम गर्ने निर्माण व्यवसायी नै आउनु भएको रहन्छ। यो कुरा तपाईँहरूलाई जानकारी छ कि छैन? एकदम मजाले छ होइन। उहाँ के भयो भने निर्माण व्यवसायीले होइन यसपालि चाहिँ त्यहाँ सुरुमा चाहिँ काम गर्नुभयो दसैँभन्दा पहिला होइन। अनि उहाँहरूले बिल लिइसकेपछि होइन के भन्नुभएको थियो भने काम रोक्दिनँ होइन, काम कन्टिन्यू गर्छु, एक दिन पनि रोक्दिनँ र बिल चाहिँ लिइसकेपछि पैसा लिइसकेपछि त्यसपछि फर्किनु भएको छैन। अब हामीले पहल चाहिँ गरिरहेको छौँ होइन। मैले चिठी काटेको छु ब्याङ्कलाई, पैसा उसको गर्नलाई क्लेम गर्नलाई चिठी काटेको छु होइन। अब उसो होइन हाम्रो पनि फोन उठाउनु भएको छैन होइन, सम्पर्कमा आउनु भएको छैन। अब अरूतिरबाट चाहिँ एक दुई दिनमा आइहाल्छु होइन, चिठी नपठाइदिनु जस्ता कुराहरू होइन सुन्न आएको छ होइन। डाइरेक्ट कन्ट्याक्टमा हुनुहुन्न। अब यसको टेन्डेन्सी देखिएको छ कि अब यता काम गर्यो, पैसा लियो, त्यो पैसा चाहिँ अरूतिर गएर चलाइदिने अरू ठेकामा। तपाईँहरूले काम गरेको भन्दा बढी भुक्तानी दिएर चाहिँ उहाँ अर्को काममा मतलब बेपत्ता हुनु भएको त होइन? छैन सर, हामीले उसको भुक्तानी तपाईँको जुन छ नि भुक्तानी बढी होइन कमै दिन्छौँ हामी। त्यो बढी दिने त कुरै हुँदैन। जे छ त्यो काटेर धरौटी काटेर भ्याट काटेर होइन, त्यसपछि उसको चाहिँ के अरे एडभान्स काटेर सबै काटेर नेट भुक्तानी नै जान्छ। गरेको कामभन्दा बढी जान्छ। अहिले गरेको भुक्तानी हामीले दिएकै छैनौँ। बेस गरेर उता 10 दिन दिन्छ, हामीले दिएको छैनौँ। त्यसलाई फाइनल नभएसम्म दिनु भनेर रोक्यो त्यसले। अब निर्माणको क्रममा रहेको सडकमा निकै नै अब समस्या हुन्छ, आवागमनमा दुर्घटना हुने, कहीँनिर खाल्डो खनिएको हुन्छ, कलभर्ट बनाउने क्रममा हुन्छ, त्यहाँ दुर्घटनाको जोखिम पनि हुन्छ। अब धुलो पनि हुन्छ, स्वास्थ्यमा पनि नकारात्मक असर पर्छ। दुर्घटना भयो भने ज्यानै जोखिममा जाने कुराहरू हुन्छ। यो कामहरू त तोकिएको समयभित्र गर्नको लागि निर्माण व्यवसायहरूलाई तोकिएको समयभित्रै काम गराउनको लागि त तपाईँहरूलाई राज्यले खटाएको छ।
तपाईँहरूले पनि अब आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्न नसकेको देखिन्छ नि यसरी त। अब हामीले आफ्नो तर्फबाट अत्याधिक प्रयास गरेपछि बल्ल तल ऊ काम गर्न आएको हो। नभए त्यो काम गर्ने मान्छे होइन, काम गर्ने तपाईँको ठेका लिने अनि सबैतिर अल्पत पर्ने। यहाँ मात्रै होइन, तपाईँको मध्यपाटीमा धेरै ठेकाहरू अल्पत पारेको छ क्या होइन। धेरै तपाईँको जब ठेका तोड्ने ठेका तोड्छु होइन, ऊ गरेपछि ब्याङ्कलाई पैसा तान्न थालेपछि लास्ट स्टेजमा बल्ल आएर काम गर्न आएको। अहिले फेरि चाहिँ काम चाहिँ गऱ्यो होइन, काम चाहिँ गऱ्यो नगरे होइन, यसपालि होइन गऱ्यो त्यसपछि फेरि लापता हुन्छ। अहिले कन्ट्याक्टमा छैन होइन, बुझिन्छ कि म चाँडै आउँछु होइन। अब के भन्छ भन्दाखेरि कोरोना भयो र कोरोनाले गर्दा केही म्यानेज गर्न सकिरहेको जस्तो त्यस्तो कुरा आइरहेको छ होइन। अब आधिकारिकमा लेखेर दिएको छैन, त्यस्तो सुन्न आएको हो। त्यही त यो अरूले भनेको कुराहरूमा पत्याएर आउला र गर्ला भनेर तपाईँहरू बस्नुभयो भने त त्यहाँको जनताले त शास्ति पाउँदै। हजुर, सम्पर्कमा नभएपछि नै मैले ब्याङ्कलाई चाहिँ होइन चिठी लेखेँ होइन, उसको चाहिँ धरौटी तान्नलाई, उसको जुन हामीले ग्यारेन्टी दिए हुन्छ नि त्यो ग्यारेन्टी तान्नलाई मैले चिठी दिइसकेको छु ब्याङ्कमा होइन। त्यो गरेपछि कि अब ऊ आएन भने म पैसा तान्छु, उसलाई कारवाही गर्छु होइन। छैन भने अब ब्याङ्कले उसलाई ऊ गरेपछि ऊ काम गर्न आउनुपर्ने हो जस्तो लाग्छ। बैङ्कलाई यहाँले चाहिँ हुलाकी सडक कार्यालयले चाहिँ चिठी लेखिसकेको छ? चिठी लेखिसकेको छु मैले, क्लेम गरिसकेको छु पैसा। हजुर, कहिले लेख्नुभयो चिठी? तपाईँको हिजो चाहिँ उसको ब्याङ्कमा पुगेको छ, दुईटै ब्याङ्कमा हिजो चाहिँ। हजुर, अस्तिसम्म चाहिँ अब के आइरहेको थियो भने नपठाइदिनु आइहाल्छु भनेर गर्दा गर्दै अब तपाईँको दसैँ गयो, तिहार गयो, छठ गयो होइन। अनि अस्तिसम्म पनि के आयो भन्दा 1-2 दिनमै आइहाल्छु सर, रोकिदिनु आइहाल्छु भन्दै पनि नआएपछि अनि मैले चाहिँ बाध्य भएर पठाएँ कि। त्यही त, देशैभरि हजारौँ निर्माण व्यवसायी छन्। एउटा व्यवसायले चाहिँ काम नगरेर बदमासी गर्न खोज्छ भने अर्को चाहिँ काम गर्न तयार हुन्छ। ठेक्का तोड्नुहुन्छ अब तपाईँहरूले, त्यो अधिकार हुन्छ। काम गर्न आएन भने त आफ्नो प्रक्रियामा गइहाल्छ नि। त्यही त, प्रक्रियामा पनि चाँडो गइदिनु पर्यो, नत्र त तपाईँहरू पनि निर्माण व्यवसायीसँग मिलेमतो गरेको आरोप लाग्न सक्छ यति लामो समयसम्म काम नहुँदाखेरि। यस्तो छ क्या, त्यो हामीले धेरै पहल गरेपछि बल्ल नै आएको हो कि यो चाहिँ। धेरै कारवाहीको अगाडि बढिसकेपछि बल्ल आएर पर्सल पनि यसपालि काम गरे हो होइन। अब यस्तो छ कि उसको चाहिँ ग्यारेन्टी धेरै हुन्छ यहाँ होइन। ठेका तोड्ने अवस्था आयो भने ऊ त जसरी गए पनि आउँछ, त्यो नआउने होइन, काम गर्नै पर्छ होइन। काम नगरिकन सुखै पाउँदैन होइन। अब यदि उनकेस भनौँ न, अब ग्यारेन्टी मैले क्लेम गरेको छु ब्याङ्कमा होइन। अब ग्यारेन्टी काम गर्न आएन, अझै केही दिन भन्दाखेरि मैले पैसा तान्छु सबभन्दा पहिला होइन। त्यसपछि अरू कारवाहीको प्रक्रिया अगाडि बढ्छ। अब बिचैमा काम गर्न आइदियो भने त अब होइन, हामीलाई चाहिएको कामै न हो, उसले काम गरिदियो भने त रोकिन्छ त्यो होइन। अब ब्याङ्कमा चाहिँ चिठी पठाइसकेको अवस्थामा केही दिनभित्रै 2-3 दिनभित्रै या काम गर्न आउने नत्र चाहिँ ठेक्का चाहिँ टुङ्ग्याउने भन्ने प्रक्रियामा जानुहुन्छ? पैसा हामी तान्छौँ, पहिला उसको पैसा तान्छौँ हाम्रो खातामा होइन, पैसा तान्छौँ, त्यसपछि अरू फर्दर कारवाही अगाडि बढ्छ। तर त्यहाँको नागरिकहरूले यो आयोजनाको तपाईँहरू पनि निर्माण व्यवसायीसँगै मिलेर काम नभएको हो भन्ने गुनासो गरिएको छ, के भन्नुहुन्छ? अब हामीले आएरै त पहल गरे, यत्रो पहल गरेपछि भएको हो काम होइन। हामीले धेरै पहल गरेपछि बल्ल काम सुरु गरे हो होइन। कारवाही गर्ने थालेपछि नै गरे हो। हामी त चुप लागेर बस्ने थोरै हुनु, हामीलाई पनि माथिबाट प्रेसर हुन्छ होइन। हामीले त काम गराउनै पर्छ नि, आउटपुट त दिनै पर्छ नि, त्यति चुप लागेर बस्न त मिल्दैन नि। भनेपछि हुलाकी सडक आयोजना कार्यालय तपाईँहरू चुप लागेर बसेको स्थिति छैन, जे गर्नुपर्छ तपाईँहरूले गर्न सक्ने काम गरिराख्नु भएको छ। एकदम माथिबाट हाम्रो निर्देशनालय पनि हुन्छ, उहाँहरूको निर्देशन पनि हुन्छ होइन। तर हामी फलोअप नै गर्छौँ, त्यसलाई त्यतिकै हुँदैन। तर प्रक्रिया हुन्छ नि त, प्रक्रिया आएर सिधै अब जस्तै अब ऊ हरायो होइन, हराउने बित्तिकै सिधै ठेका तोडिन्न नि त, उसको प्रक्रिया हुन्छ। तर यो प्रक्रियामै 6 महिना अब वर्षौँ दिन यत्तिका वर्ष गयो भनेपछि त फेरि तपाईँहरूलाई पनि त्यो चाहिँ आरोप लाग्न सुरु हुन्छ नि फेरि नागरिकहरूले फेरि चाहिँ त्यो काम गर्न आएन भने तुरन्त एक्सनमा गइहाल्छ। अब त्यही भएर त यो अन्तिम आवरमा त्यो चाहिँ आएन भने तपाईँहरू अब कानुन त गर्न सक्ने एक्सनमा जानुहुन्छ? एकदम अन्तिम आवरमा धेरै गर्नै पर्दैन। 15 दिनभित्र ऊ आएन भने उसको पैसा तानिन्छ। 15 दिनपछि या काम सुरु हुन्छ या अर्को त्यो चाहिँ ठेका प्रक्रियामा जान्छ? ठेका प्रक्रिया अहिले हालै जाँदैन। ठेका प्रक्रियामा जान त्यति सजिलो छैन नि त। अर्को नयाँ ठेका प्रक्रियामा जानलाई सबभन्दा पहिला होइन यसलाई कारवाही गरेर होइन ठेका तोडिनु पर्यो,
त्यसपछि नयाँ एस्टिमेट हुनु पर्यो होइन, नयाँ टेन्डर हुनु पर्यो, टेन्डर स्वीकृत हुनु पर्यो, नयाँ कन्ट्र्याक्टर आउनु पर्यो होइन, योसँग क्षतिपूर्ति सबै लिनु पर्यो होइन, लामो प्रक्रिया हो त्यो। अहिलेलाई त्यो सडक खण्डमा चाहिँ कति प्रतिशत काम भएको छ यहाँको मूल्याङ्कन अनुसार? अहिले चाहिँ उसको लगभग 65% चाहिँ काम भएको छ होइन, हाम्रो उसमा चाहिँ 65%। भुक्तानी चाहिँ उसको चाहिँ तपाईँको 58-58.5% भएको छ। यो बेलौरी बुटाबारीदेखि बेलडाँडीसम्मको 20 किलोमिटर क्षेत्र हो। वित्तीय प्रगतिलाई 58.5% होइन, अनि भौतिक चाहिँ 65%। अब यो फरक किन आउँछ भन्दाखेरि तपाईँको भौतिकमा उसको जो हुनुहुन्छ नि माल मेटेरियलहरू त्यहाँ भएको होइन, त्यो सबै आउँछ होइन। त्यो अब उसले काम नगरेसम्म हामीले भुक्तानी दिन मिल्दैन होइन, त्यही भएर त्यो डिफ्रेन्स देखिहाल्छ। जुन 6.5% को डिफ्रेन्स देखिरहेको छ वित्तीय र भौतिकमा चाहिँ, त्यसले गर्दा। हजुर इन्जिनियर साहब, बेलौरीको नागरिकहरूले सुनिराख्नु भएको छ तपाईँसँग कुराकानी गरेको। अन्तमा त्यहाँको नागरिकहरूलाई के भन्न चाहनुहुन्छ? अब हामी प्रयासरत छौँ होइन, हामीले काम गराउने नै हो, काम गराउनेतिरै फोकस गरिरहेको छौँ होइन। अब कस्तो हुन्छ भन्दाखेरि ठेका तोड्न त्यति सजिलो हुन्न, ठेका त तोडिएला, ऊ काम गर्न आएन भने त ठेका तोडिन्छ नि, कुनै सँगै हुँदैन होइन। ठेका तोड्दाखेरि अझै लामो प्रक्रियामा जान्छ, अझै काम त्यहाँ अलपत्र पर्ने सम्भावना हुन्छ, अझै धेरै बढी टाइम लाग्छ अर्को ठेकाबाट गराउनलाई होइन। त्यसपछि लागत पनि बढ्छ तपाईँको ठेका तोड्ने बित्तिकै होइन। अर्को नयाँ एस्टिमेट आउँछ, नयाँ एस्टिमेट अब अहिलेको रेट अनुसार आउँछ होइन। त्यही भएर त्यतातिर भनेको अन्तिम उपाय हो त्यो, अन्तिम चाहिँ। अब हालै हाम्रो प्रयास भनेको उसलाई कारवाही गर्ने, ब्याङ्कबाट पैसा तान्ने, उसलाई बोलाउने होइन, अनि कामै गराउने भने हाम्रो उद्देश्य हो। त्यो उद्देश्यको लागि 15 दिन भन्दा बढी समय लाग्दैन। एउटा निष्कर्षमा 15 दिनपछि तपाईँहरू जान सक्नुहुन्छ। 15 दिनपछि हामी कारवाहीमा जान्छौँ। आएन भने 15 दिनपछि उसको पैसा चाहिँ जसरी भए पनि हामी तान्छौँ, त्यसरी फर्दर कारवाहीमा जान्छौँ। हवस्, यो प्रतिबद्धताको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। हस्, थ्याङ्क यू। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो हुलाकी सडक आयोजना कार्यालयका प्रमुख इन्जिनियर रामकुमार जयसवाल। उहाँसँग कुराकानी गरिसकेपछि बेलौरीकै स्थानीय खडक शाहसँग म टेलिफोन सम्पर्कमा जोड्नको लागि अनुरोध गर्दछौँ। हामी उहाँसँग छोटो कुराकानी गर्नेछौँ। प्राविधिक मित्रले टाइम सिद्धियो भनिराख्नु भएको छ, तथापि केही मिनट थपेर पनि हामी उहाँसँग संवाद गर्नेछौँ। विकास निर्माणका कामहरूमा ठेक्का उगड्ने र त्यसपछि समयमै काम नसिद्ध्याउने प्रवृत्ति निर्माण व्यवसायहरूको रहेको छ भनेर देशैभरि निर्माण व्यवसायहरूको आलोचना हुने गर्दछ। अब त्यो चाहिँ हरेक कुराहरू, हरेक कामहरू समयभित्रै, समय सीमाभित्रै सकिनुपर्ने हुन्छ। तर नेपालको सन्दर्भमा त्यो हुन नसकिँदाखेरि त्यसले अब क्षति त निर्माण व्यवसायलाई पनि हुन्छ होला, त्यसै गरी राज्यलाई पनि हुन्छ। नागरिकहरूले पनि विकास निर्माण भइसकेपछि सहज महसुस होला भनेर चाहिँ त्यो आशा गरेर बसिराख्नु भएको हुन्छ। तर समयमै कामहरू नहुने, अधुरा नै रहने गर्दाखेरि विविध खाले चाहिँ शास्तिहरू भोग्नु परेको चाहिँ यथार्थता रहेको छ। यो यथार्थता चाहिँ अब धेरै दिनसम्म रहनु हुँदैन भनेर काम गर्न जरुरी छ। हामीसँग कुराकानी गर्नको लागि बेलौरीका स्थानीय खडक शाह जोडिनु भएको छ। खडकजी, नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर, नमस्कार। भर्खरै मैले हुलाकी सडक आयोजनाका प्रमुख इन्जिनियर रामकुमार जयसवालसँग पनि कुराकानी गरेँ। सम्भवतः यहाँले चाहिँ सुन्नु भएको हुनुपर्छ। तपाईँहरूले चाहिँ निर्माण व्यवसायी यो सिद्धि शाही कन्स्ट्रक्सनका सञ्चालक चक्रदीप शाही बेपत्ता भए र उनले चाहिँ उनका अर्का व्यक्ति पनि त्यहाँ 2 जनाले काम गरिराखेको, 2 जना बेपत्ता भयो भनेर सार्वजनिक रूपमै त्यो भित्तामा टाँस्ने काम गरिराख्नु भएको छ। तपाईँहरूले पनि अब त्यो काम यो दसैँपछि सञ्चालन भएन भनेर भनिराख्नु भएको छ, त्यस्तै हो? हजुर, यो के हो भने अब 73 सालमा 73 9 महिना 3 गते ठेका भएको छ होइन, र 76 3 महिना 2 गते पहिलो म्याच समाप्त भयो होइन, 76 मै असाढमा। त्यस पछाडि अर्को पटक पहिलो म्याच थपियो यो वर्षको वैशाख 7 गतेसम्म टुङ्ग्याउने भनेर। त्यो बिचमा पनि भनौँ न त्यति बेला त कोरोनाको लास्ट आवरमा मात्र त ऊ भएको होइन। त्यो 22 किलोमिटरको बाटोमा अहिलेसम्म 4 किलोमिटर भएको छैन। दोबारा फेरि म्याच थपियो 8 महिना 7 गतेसम्म, त्यति बेलासम्म पनि त्यो कम्प्लिट नहुने।
इभन कस्तो भयो भने दसैँ के अरे असाढको महिनामा लगभग 10 गतेदेखि बजारमा आरसिसीको बाटो बनाउन सुरु गरे उहाँहरूले होइन। त्यो बर्खाको टाइममा एकदमै ढिलो हुने समयमा काम सुरु गरे, सिद्धाउने भन्दा दसैँभन्दा 2 दिन अगाडि बाटोमा बिछाएको सरिया छोडेर कि काम अलपत्र छोडेर त्यसपछि यहाँबाट गएका हुन् भने दसैँपछि अब तिहार भयो, पैसा पाएन भन्छ ठेकदारले। अरे ठेकदारले पैसा 1,28,00,000 रुपियाँ तिहारको बेलामा चाहिँ भुक्तानी लिइसकेपछि तिहार सकिएको पनि आज महिना दिन हुन लाग्यो। अनि यो काममा नफर्किने, फोन गर्दा फोन रिसिभ नगर्ने, अनि यस्तो तरिकाले त अब यो टाइम पनि सकिहाल्यो। यो बाटो नबनाउने अनि यहाँको स्थानीय के अरे प्रशासनमा के अरे हाम्रो नगरपालिकामा पनि एउटा पत्र बनाएको छ नगरपालिकाले, सडक डिभिजनलाई लेखिदिने। अनि हुँदा त हामी के गर्ने त भन्दाखेरि उपाय केही पनि छैन नि हामीसँग त होइन। अनि यही कारणले, यही बाटोको कारणले गत वर्ष मात्र पनि यो ठ्याक्कै बजारमै एउटा दुर्घटना भएर एकजना 6 क्लासमा पढ्ने विद्यार्थी भाइको चाहिँ दुर्घटना भएको थियो होइन। त्यसैले बाटोमा चाहिँ थुपारेको गिटीहरू साइड नलगाएको हुनाले त्यसैमा पनि यो धेरै अप्ठ्यारो सिचुएसनमा छ। हाम्रो त यो बाध्यता हो र यति नगर्दासम्म त ऊ पनि सम्पर्कमा आउँदैन थियो होला। मैले 3 दिने अल्टिमेटम दिएर हामीले फेसबुकमै पोस्ट गरेको थियौँ, सबैले सेयर गर्नुभएको थियो साथीहरूले। त्यसको 3 दिन म्याच सकिएपछिको 3 दिनपछि मात्र हामीले चाहिँ यो थालनी गरेको हो कि। उसलाई च्यालेन्ज दिएको 3 दिनमा तिमी आउँछौ भने ल ठिक छ भनेर, त्यो बिचमा पनि ऊ नआउने। अनि फेरि 3 दिन अझ हामी कुरेर त्यस पछाडि हिजो चाहिँ हामीले यो सुरु गरेको यो अभियान आज पनि सुरु छ। आज हामीले अटोहरूमा, बसहरूमा, धनगढीको बसहरूमा, काठमाडौँको बसहरूसम्म हामीले चाहिँ पुर्याउने आज चाहिँ हाम्रो दिनभरिको कार्यक्रम भएको छ। त्यहाँको चाहिँ बेलौरीको स्थानीयहरू एक किसिमले फरक किसिमको आन्दोलनमा चाहिँ उत्रिनु भएको छ, निर्माण कार्य सम्पन्न होस् भन्नको लागि। यो चाहिँ फरक किसिमको आन्दोलन हो। यो आन्दोलनलाई सार्थकता पुर्याउनु पर्छ जसरी पनि होइन। यो यहाँको मात्र यो बाटोको सम्बन्धमा मात्र होइन, अब चाहिँ हामीले यो अभियानकै रूपमा अन्य हिसाबले पनि हामीलाई चाहिँ यो नगरपालिकामा चाहिँ यसलाई अभियानकै रूपमा पनि कुनै स्थानीय सरकारको विरुद्धमा होस् चाहे प्रदेशका विरुद्धमा होस्, जसले चाहिँ काम गरेको हुँदैन तिनीहरूका विरुद्धमा हामी यसरी नै अगाडि बढ्ने प्रतिबद्ध छौँ। हाम्रो टिम चाहिँ पुरै बेलौरीको सपोर्ट अहिलेको युवाहरू होइन, जसले चाहिँ यो झेलिरहेका छन् यो समस्याहरू। आखिर किन त यिनीहरूलाई पटक पटक सबै कुरा आयोजनालाई के अरे त्यस्तो बनाउने नबनाउने हो भने त ठेका नलिँदा हुन्छ नि त। नेपाल सरकारले आएर हाम्रो यहाँ ठेका लिदियो भने त भनेको छैन होइन। तपाईँ जहिले पनि सुन्नुहुन्छ बेलौरीकै हकमा मात्र, बेलौरीको अर्को बाटो हेर्नुहोस् आज के अरे यो के सुनिल थापा भन्ने ठेकदारको उसको पनि अलपत्र छ अहिलेसम्म। बल्ल अब बेलौरी कलवापुर सडक खण्डमा पनि त्यस्तै छ तपाईँको। अनि 5 वर्ष भइसक्यो त्यो दोदा नदीको पुलको बेलौरी नगरपालिका र के अरे लालजाडीलाई जोड्ने पुल 5 वर्षदेखि अलपत्र पिल्लर हालेर खडा गरेर छोडिदिएछ। यो त कस्तो भयो भने हामीले या त भनिदिनु पऱ्यो कि राज्यले सबैभन्दा दुर्गम क्षेत्र बेलौरी भएको कारणले त तिनीहरूलाई हामीले हेर्न सकेका छैन भन्नु पऱ्यो। यहाँका पटक पटक मन्त्री भएका छन्, मन्त्री यो बारेमा उनीहरू चाहिँ मौन बसेका छन्, राजनीतिक दलहरू मौन बसेका छन् होइन। यो त यिनीहरूको चरित्र नै देखिएन यहाँनिर त। त्यही भएर यो चाहिँ शालीनताका साथ अन्य विकास आयोजनाहरूको पनि खबरदारी नागरिक तहबाट गर्यो भने त्यसको सार्थक परिणाम निक्लिन्छ भन्ने हेतुले तपाईँहरू चाहिँ आन्दोलन गरिराख्नु भएको छ। त्यही त हामीले सहयोग गर्नुपर्ने ठाउँमा हामी पूर्ण रूपमा सहयोग गर्न तयार छौँ, तर हाम्रो कामहरू चाहिँ सही हिसाबले होइन समयमा नै हुनु पर्यो कि। यो चाहिँ अब 58-58% जति प्रगति भएको रहेछ। अब बाटो चाहिँ अब बन्ने क्रममा सरियाहरू, गिट्टी, अब त्यो चाहिँ बालुवा, सिमेन्टहरू सडकमै भएको हुँदाखेरि आवागमनमा पनि निकै अप्ठ्यारो भएको होला नि तपाईँहरू। यो त एकदम धुलोले गर्दाखेरि भनौँ न, अब जस्तो दिउँसोको टाइममा त एकदमै धुलो उठ्छ। अनि साइकलमा यात्रा गर्ने मान्छेहरूले साइडबाट गाडीहरू अटोहरू आयो भने त्यो धुलोमा नदेखिकन एक्सिडेन्ट हुने सम्भावना त धेरै छ नि। त्यो त अब सामान्य कुराहरू हो, तर मेन कुरा के हो भने सबैभन्दा त यो चाहिँ जहिले पनि यसलाई ढिलो पार्न खोज्ने कारण के भने या त सक्दैन म भनेर हात खडा गर्नु पर्यो ठेकदारले होइन, म सक्दैन ल मैले चाहिँ भनेर। राज्यले पनि कारवाही गर्नु पर्यो। यो पटक पटक म्याच थप गरेर यो बनाउनु भन्दा त उसले बनाउँदैन भने त कारवाही गर्नु पर्यो नि यस्तो ठेकदारहरूलाई। किन राखेर बसेको छ? यो बेलौरीका नागरिकको मात्रै होइन, देशैभरिका नागरिकहरूको आवाज हुनुपर्छ। तपाईँहरूको यो चाहिँ फरक खाले आन्दोलनले सफलता पाओस्, यो हामी शुभकामना भन्न चाहन्छौँ। अन्तमा केही भन्न चाहनुहुन्छ यहाँले? छैन, यहाँहरूलाई पनि अब यो हाम्रो के अरे यसलाई चाहिँ न्युजसम्म समेट दिनुभएको दिनेश परिवारलाई, खबर परिवारलाई पनि हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र यस क्षेत्रमा हुने विकासका कामहरू, अन्य कामहरूमा चाहिँ हामी यस ठाउँका आम नागरिकको हैसियतले चाहिँ हामी के भन्न चाहन्छौँ भने हामी चुप लाएर बसेर मात्र यी कुराहरू भएको छैन। अब चाहिँ हामी खुलेर विरोधमा आउनुपर्छ र हाम्रो फरक शैलीको विरोध
को कार्यक्रमहरू हो। हामीले चाहिँ कसैलाई ढुङ्गामुढा गर्ने, तोड्ने, आगजनी गर्ने आदि इत्यादि कार्यक्रमहरू गरेका छैनौँ। हामीले स्वतन्त्र रूपमा एउटा चाहिँ ठाउँको विकास हुनुपर्छ, यिनी चाहिँ चिन्नुपर्छ सबैले को हुन् भनेर, त्यसका लागि चाहिँ हामी यो अभियानमा लागेका छौँ। हामीलाई साथ सहयोग दिनुहुनेछ भन्ने आशा छौँ। धन्यवाद। हवस्, समय र संवादको लागि धन्यवाद छ। आदरणीय श्रोता, भोलि अर्को विषय र प्रसङ्गमा संवाद गर्ने भाषाका साथ म पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।